नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरू समक्ष मैले फाइनान्स सब्जेक्टको वर्किङ क्यापिटल म्यानेजमेन्ट च्याप्टरको कन्सेप्ट, फर्मुला र एउटा ट्युमा आएको क्वेसनको सोल्युसन लिएर उपस्थित भएको छु। हामीले हाम्रो युट्युब च्यानलमा अपलोड गरेको भिडियोको नोटिफिकेसन हजुरहरूले प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। हामीले वर्किङ क्यापिटल भन्ने बित्तिकै अर्गनाइजेसनको डेली अपरेसनको लागि चाहिने रकम भन्ने बुझ्नुपर्छ। हाम्रो अर्गनाइजेसनलाई अपरेसन गर्ने क्रममा हामीले डेली रूपमा कति इन्भेस्टमेन्ट गरिरहेका हुन्छौँ त्यसलाई हामी वर्किङ क्यापिटल भन्छौँ। यसमा हामीले सबभन्दा पहिला इन्भेन्ट्री कन्भर्सन पिरियड आइसिपी लेखेको छौँ। इन्भेन्ट्री कन्भर्सन पिरियड भन्नाले हामीले कच्चा पदार्थबाट भनेको र मेटेरियलबाट फिनिस गुड्स बनाएर त्यो फिनिस गुड्सलाई मार्केटमा बेच्न लाग्ने समय हो। हामीले हाम्रो स्टकमा र मेटेरियल ल्याएको समयबाट त्यो र मेटेरियललाई फिनिस गुड्स बनाएर मार्केटमा पठाउँदासम्म लाग्ने समयलाई हामी इन्भेन्ट्री कन्भर्सन पिरियड आइसिपी भन्छौँ। यो डेज इन ए इयर बाई इन्भेन्ट्री टर्नओभर भन्ने फर्मुला प्रयोग गर्छौँ यसको लागि। यो इन्भेन्ट्री टर्नओभर दिएको छ भने डेज इन ए इयर बाई इन्भेन्ट्री टर्नओभर गर्ने। यदि इन्भेन्ट्री टर्नओभर दिएको छैन भने हाम्रो फर्मुला यो तीनवटा तरिका खालको हुन्छ। यो तीनवटामा हामीले देखिरहेको छौँ। एभरेज इन्भेन्ट्री छ कुनैमा, कुनैमा इन्भेन्ट्री छ, कुनैमा इन्भेन्ट्री मात्र छ भने यता डिभाइड गर्दाखेरि कतै कस्ट अफ गुड्स सोल्ड छ, कतै कस्ट अफ गुड्स सोल्ड, अर्को सेल्स छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने सकेसम्म माथि एभरेज इन्भेन्ट्री राख्ने, एभरेज इन्भेन्ट्री छैन भने इन्भेन्ट्रीको प्रयोग गर्ने, र तल सकेसम्म कस्ट अफ गुड्स सोल्ड राख्ने, कस्ट अफ गुड्स सोल्ड छैन भने चाहिँ हामी सेल्स राख्ने गर्नुपर्छ। जस्तै एभरेज इन्भेन्ट्री दिएको छ, अब हामीलाई कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्दैनौँ भने एभरेज इन्भेन्ट्री इन्टु डेज इन ए इयर बाई सेल्स गर्न पनि सकियो। अब हामीले माथि एभरेज इन्भेन्ट्री निकाल्न सक्दैनौँ भने त्यतिखेर इन्भेन्ट्री राख्नु पर्यो। जस्तै इन्भेन्ट्री इन्टु डेज इन ए इयर, अब तल चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड राख्नु पर्यो, सक्यो भने कस्ट अफ गुड्स सोल्ड राख्ने, सकेन भने के राख्ने त सेल्स राख्ने। यसरी सकेसम्म माथि एभरेज इन्भेन्ट्री राख्ने, एभरेज इन्भेन्ट्री सकिँदैन भने इन्भेन्ट्री भयो, र तल डिभाइड गर्दाखेरि सकेसम्म कस्ट अफ गुड्स सोल्ड राख्ने, कस्ट अफ गुड्स सोल्ड सकिएन भने सेल्स भयो। त्यसै गरी अर्को छ रिसिभेबल कन्भर्सन पिरियड, आरसिपी भन्छौँ। आरसिपीलाई हामी डे सेल्स आउटस्ट्यान्डिङ डिएसओ पनि भन्छौँ। डेप्टर कलेक्सन पिरियड डिसिपी पनि भन्छौँ। त्यसै गरी एभरेज कलेक्सन पिरियड एसिपी पनि भन्छौँ। यो भनेको हामीले सामान उधारोमा बेचेपछि त्यो उधारोमा बेचिएको रकम क्यासमा कन्भर्ट हुन लाग्ने समय, उधारो दिएको पिरियड भन्छौँ हामीले हाम्रो डेप्टरलाई 5 दिनको लागि भनेर उधारो दियौँ भने हाम्रो आरसिपी 5 डेज भयो। यो क्यालकुलेसन गर्दा डेज इन ए इयर बाई रिसिभेबल टर्नओभर गर्नु पर्यो। डेज इन ए इयर बाई रिसिभेबल टर्नओभर, रिसिभेबल टर्नओभर भनेको डेप्टर टर्नओभर हो। अब हामीलाई यो डेप्टर टर्नओभर दिएको छ भने त डेज इन ए इयर बाई डेप्टर टर्नओभर गऱ्यौँ, दिएको छैन भने हामीले सकेसम्म माथि एभरेज रिसिभेबल राख्ने, एभरेज रिसिभेबल राख्न सकिएन भने रिसिभेबल हुन्छ अर्थात् डेप्टर्स हुन्छ, तल सकेसम्म क्रेडिट सेल्स राख्ने, क्रेडिट सेल्स राख्न सकिएन भने सेल्स हुन्छ। त्यसै गरी अर्को छ पेबल डिफरल पिरियड भन्ने पिडिपी। पिडिपी भन्नाले हामीले सामान उधारोमा किन्न पनि सक्छौँ, क्रेडिट पर्चेज गरेको हुन सक्छौँ। क्रेडिट पर्चेज गरिसके पछाडि त्यो क्रेडिटर्सलाई हामीले रकम तिर्न लाग्ने समयलाई हामी पिडिपी भन्छौँ। त्यसै गरेर हामीले लेबरलाई काम लगाएको हुन्छौँ भने लेबरलाई पेमेन्ट गर्न लाग्ने समय पनि पिडिपी हो। अब यो भनेको जस्तै हामीले हाम्रो क्रेडिटरबाट 15 दिनको लागि सामान उधारोमा ल्यायौँ भने पिडिपी 15 डेज भयो। यो पेबल टर्नओभर दिएको छ भने डेज इन इयर बाई पेबल टर्नओभर गर्छौँ, छैन भने एभरेज माथि सकेसम्म एभरेज एकाउन्ट पेबल राख्छौँ, सकिएन भने एकाउन्ट पेबल राख्छौँ। एकाउन्ट पेबल भने क्रेडिटर्स पनि हो। अनि तल डिभाइड गर्दा सकेसम्म कस्ट अफ गुड्स सोल्डले गर्छौँ, कस्ट अफ गुड्स सोल्ड छैन भने क्रेडिट पर्चेज छ भने क्रेडिट पर्चेजले गर्छौँ, क्रेडिट पर्चेज पनि छैन भने पर्चेजले गर्छौँ। भनेपछि माथि सकेसम्म एभरेज एकाउन्ट पेबल राख्ने, तल कस्ट अफ गुड्स सोल्ड राख्ने, कस्ट अफ गुड्स सोल्ड छैन भने क्रेडिट पर्चेज हेर्ने, त्यो पनि छैन भने पर्चेज राख्ने। यसरी हाम्रो फर्मुला बनेको हुन्छ। अर्को क्यास कन्भर्सन साइकल छ, आइसिपी प्लस आरसिपी माइनस पिडिपी गर्छौँ हामी। फर्मुला 1, फर्मुला 2 र फर्मुला 3 मा निकालेको आइसिपी, आरसिपी र पिडिपी हो यो। अनि अपरेटिङ साइकल यो आइसिपी र आरसिपी मात्र, आइसिपी र आरसिपी जोड्यो भने अपरेटिङ साइकल आउँछ। अर्को वर्किङ क्यापिटल रिक्वायर्ड छ, हामीलाई चाहिने वर्किङ क्यापिटल कति हो त भन्ने कुरा। यो भनेको वर्किङ क्यापिटल रिक्वायर्ड पर डे इन्टु सिसिसी गर्ने। एक दिनमा कति वर्किङ क्यापिटल चाहिन्छ त्यसले सिसिसीलाई मल्टिपल गर्यो भने वर्किङ क्यापिटल रिक्वायर्ड आउँछ।
अब वर्किङ क्यापिटल रिक्वायर्ड पर डे कसरी निकाल्ने भन्ने कुरा कन्फ्युज हुन सक्छ। वर्किङ क्यापिटल रिक्वायर्ड पर डे भनेको नम्बर अफ युनिट प्रोड्युस पर डे इन्टु कस्ट पर युनिट। एक दिनमा कति प्रोडक्सन भएको छ त्यो युनिटले त्यो युनिट प्रोडक्सन गर्न लाग्ने कस्ट पर युनिटलाई मल्टिपल गर्ने। यो गरेपछि वर्किङ क्यापिटल रिक्वायर्ड पर डे आउँछ इन्टु सीसीसी। अब हामीले यहाँनिर के बुझ्नु पर्यो भने इन्भेन्ट्री कन्भर्सन पिरियड भन्नाले र मेटेरियलबाट फिनिश गुड्स बनाएर मार्केटमा पठाउँदासम्म लाग्ने समय भइसके पछाडि हामीले र मेटेरियलबाट फिनिश गुड्स बनाएर मार्केटमा पठाउन लाग्ने समय चाहिँ कम भएको राम्रो मान्नुपर्छ। यो घटाउँदा राम्रो मानिन्छ। किनभने हामीले कच्चा पदार्थ किनेर र मेटेरियल किनेर फिनिश गुड्स जति सक्दो चाँडो बनाउन सक्यो भने भोलि क्यासमा परिवर्तन गर्न सजिलो हुन्छ। त्यसैले इन्भेन्ट्री कन्भर्सन पिरियड घटेको राम्रो हुन्छ। यदि अर्गनाइजेसनलाई स्ट्रेङ्थ बनाउने हो भने आइसिपी घटाउनुपर्छ। त्यसै रिसिभेबल कन्भर्सन पिरियड हामीले सामान उधारमा बेचेर क्यासमा कन्भर्ट हुन लाग्ने समय हो। त्यसैले रिसिभेबल कन्भर्सन पिरियड पनि घटेको राम्रो हुन्छ। यदि अर्गनाइजेसनलाई स्ट्रेङ्थ बनाउने हो भने आरसिपी घटाउनुपर्छ। त्यसै गरी पेबल डिफरल पिरियड भनेको हामीले क्रेडिट पर्चेज गरेर पेमेन्ट गर्न लाग्ने समय हो। अब क्रेडिट पर्चेज गरेर अरूलाई तिर्न लाग्ने समय अर्थात् अरूलाई तिर्ने पैसा चाहिँ ढिलो तिर्दा राम्रो मानिन्छ। त्यसैले पिडिपी चाहिँ बढेको राम्रो मानिन्छ। यदि अर्गनाइजेसनलाई इम्प्रुभ गर्ने हो भने स्ट्रेङ्थ बनाउने हो भने आइसिपी र आरसिपीलाई घटाउनुपर्छ भने पिडिपीलाई बढाउनुपर्छ। अब हाम्रो 2068 को क्वेसन मैले यहाँनिर लिएको छु। हेरिटेज क्राफ्ट कम्पनी हैज एन इन्भेन्ट्री टर्नओभर रेसियो 9 टाइम्स। इन्भेन्ट्री टर्नओभर रेसियो 9 टाइम्स दिएको छ। इन्भेन्ट्री टर्नओभर रेसियोबाट हामी इन्भेन्ट्री कन्भर्सन पिरियड आइसिपी निकाल्न सक्छौँ। एन्ड एकाउन्ट रिसिभेबल टर्नओभर रेसियो अफ 12 टाइम्स। एकाउन्ट रिसिभेबल टर्नओभरबाट हामी रिसिभेबल कन्भर्सन पिरियड आरसिपी निकाल्न सक्छौँ। एन्ड एकाउन्ट पेबल इज पेड इन 20 डेज। हामीले एकाउन्ट पेबल तिर्दाखेरि 20 दिनमा तिर्छौँ भनेपछि एकाउन्ट पेबल तिर्न लाग्ने समयलाई हामी पिडिपी पेबल डिफरल पिरियड भन्छौँ। त्यसैले पिडिपी 20 डेज। द कम्पनी स्पेन्ड्स ₹12 मिलियन अपरेटिङ साइकल इन्भेस्टमेन्ट्स इच इयर। कम्पनीले 12 मिलियन अपरेटिङ साइकलको लागि भनेर 12 मिलियन इन्भेस्टमेन्ट गर्दो रहेछ। टोटल इन्भेस्टमेन्ट इन इच इयर हो। यो प्रत्येक वर्ष उसले लगानी गर्ने पैसा। एजुम 360 डे इयर। वर्षमा 360 दिन हुन्छ अरे। रिक्वायर्ड क्यालकुलेट कम्पनीज अपरेटिङ साइकल। अपरेटिङ साइकल भन्ने बित्तिकै हामी आइसिपी र आरसिपी को सम हो भन्ने बुझ्नु पर्यो। डिटरमाइन कम्पनीज क्यास कन्भर्सन साइकल। यो भनेको आइसिपी प्लस आरसिपी माइनस पिडिपी हो। अनि एस्टिमेट अमाउन्ट अफ फाइनान्सिङ रिक्वायर्ड टु सपोर्ट द कम्पनीज क्यास कन्भर्सन साइकल। कम्पनीको क्यास कन्भर्सन साइकल सपोर्ट गर्नको लागि फाइनान्सिङ रिक्वायर्ड कति हुनुपर्छ भनेर सोधेको छ। यो फाइनान्सिङ रिक्वायर्ड भनेको वर्किङ क्यापिटल रिक्वायर्ड हो। वर्किङ क्यापिटल रिक्वायर्ड निकाल्नु पर्यो हामीले। अब वर्किङ क्यापिटल रिक्वायर्ड पर डे इन्टु सीसीसी गर्छौँ। वर्किङ क्यापिटल रिक्वायर्ड पर डे भनेको हाम्रो यहाँ वर्षमा 12 मिलियन लाग्छ भने यसलाई डिभाइड 360 गर्दा एक दिनको वर्किङ क्यापिटल रिक्वायर्ड आउँछ। अनि इन्टु सीसीसी गरेपछि हाम्रो टोटल फाइनान्सिङ निड्स आयो अर्थात् वर्किङ क्यापिटल रिक्वायर्ड आयो। अनि हाउ म्यानेजमेन्ट माइट बी एबल टु रिड्युस द क्यास कन्भर्सन साइकल भनेको छ। क्यास कन्भर्सन साइकल कसरी घट्छ भनेको छ। अब क्यास कन्भर्सन साइकलको फर्मुला के हो त भन्दा आइसिपी प्लस आरसिपी माइनस पिडिपी हो। अब यो क्यास कन्भर्सन साइकललाई घटाउनु पर्यो भने हामीले के गर्नु पर्यो त यो आइसिपी र आरसिपी घटाउनु पर्यो र पिडिपीलाई बढाउनु पर्यो। त्यो भएपछि क्यास कन्भर्सन साइकल घट्छ। त्यसरी हामीले एन्सर लेख्नुपर्ने हुन्छ। थियोरिटिकल कन्सेप्ट तपाईहरुले लेख्नु होला एन्सर। मैले कन्सेप्ट दिएको छु। म न्युमेरिकल पोर्सन टच गर्छु। यो क्यास कन्भर्सन साइकल रिड्युस गर्नको लागि इन्भेन्ट्री कन्भर्सन पिरियड र रिसिभेबल कन्भर्सन पिरियड बढाउनु पर्छ भने पेबल डिफरल पिरियडलाई इन्भेन्ट्री कन्भर्सन पिरियड र रिसिभेबल कन्भर्सन पिरियडलाई घटाउनु पर्छ भने पेबल डिफरल पिरियडलाई बढाउनु पर्छ। अघि नै मैले कन्सेप्टमा नि भनेको थिएँ आइसिपी र आरसिपी कम भएको राम्रो मानिन्छ भने पिडिपी बढी भएको राम्रो मानिन्छ। त्यसैले हामीले एक्ज्याक्ट एन्सर के लेख्नु पर्यो भने क्यास कन्भर्सन साइकल घटाउनको लागि आइसिपी र आरसिपीलाई घटाउनु पर्छ भने पिडिपीलाई बढाउनु पर्छ भनेर लेख्नुपर्छ। अब हामी गिभनमा हेरौँ। इन्भेन्ट्री टर्नओभर 9 टाइम्स, रिसिभेबल टर्नओभर 12 टाइम्स, पेबल डिफरल पिरियड 20 डेज, टोटल एनुअल इन्भेस्टमेन्ट इन अपरेटिङ साइकल 12 मिलियन, डेज इन ए इयर 360। अब सुरुमा अपरेटिङ साइकल सोध्यो। आइसिपी प्लस आरसिपी, आइसिपी 14 र आरसिपी 30 हामीले यहाँ तल निकालेको छौँ वेयर भनेर। इन्भेन्ट्री कन्भर्सन पिरियडमा हामीलाई इन्भेन्ट्री टर्नओभर दिएको भएर
डेज इन इयर 360 क्वेसनमा दिएको छ, त्यसमा मैले 360 राखेँ। डिभाइड इन्भेन्ट्री टर्नओभर भनेको 360 डिभाइड 9 गर्दा 40 डेज। त्यसै गरी रिसेबल कन्भर्सन पिरियड हामीले यसको फर्मुला डेज इन इयर बाई रिसेबल टर्नओभर हो। डेज इन इयर हामीलाई क्वेसनमा 360 दिएको छ, त्यसरी मैले डाइरेक्ट 360 बाई रिसेबल टर्नओभर राखेँ। 360 डिभाइड 12 गर्दा 30 डेज। अब यो 40 र 30 गरेपछि 70 डेज चाहिँ हाम्रो अपरेटिङ साइकल भयो। अब क्यास कन्भर्सन साइकल, यो अपरेटिङ साइकलमा पिडिपी घटाए पनि हुन्छ, अर्थात् आइसिपी प्लस आरसिपी माइनस पिडिपी गरे पनि भयो। 40 प्लस 30 माइनस 20 गर्दा 50 डेज। अब हामीलाई थर्डमा वर्किङ क्यापिटल रिक्वायर्ड सोधेको थियो। हामीलाई यहाँनिर क्यास कन्भर्सन साइकललाई सपोर्ट गर्नको लागि फाइनान्सिङ रिक्वायर्ड कति हो भनेको, वर्किङ क्यापिटल रिक्वायर्ड कति हो भने यो हाम्रो वर्किङ क्यापिटल रिक्वायर्ड पर डे इन्टु सिसिसी हो फर्मुला। वर्किङ क्यापिटल रिक्वायर्ड पर डे भनेको वर्षभरि चाहिने पैसालाई 360 ले भाग गऱ्यो भने एक दिनमा चाहिने पैसा आउँछ, अनि इन्टु सिसिसी गर्ने। हामीलाई टोटल एनुअल इन्भेस्टमेन्ट इन अपरेटिङ साइकल भनेर 12 मिलियन दिएको छ। यसलाई 360 ले डिभाइड गरेपछि 1 डे को आयो, इन्टु सिसिसी गरेपछि हाम्रो वर्किङ क्यापिटल रिक्वायर्ड भयो। यो 16,66,667 हाम्रो एन्सर भयो। यति भन्दै आजको क्लास यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।